हेलो गुड मर्निङ गाइज आज चाहिँ म मेरो कुखुरा र चल्लाहरू तपाईँलाई देखाउन गइरहेछु र हेर्नु होला कुखुराहरूलाई कस्तो प्रकारले चाहिँ मैले स्याहार सुसार गरिरहेछु तपाईँले स्पष्टसँगले हेर्नु होला र च्यानललाई सब्सक्राइब गरेर मसँग कनेक्ट हुन नबिर्सनु होला यस्तै अर्ग्यानिक चिजहरू म तपाईँलाई देखाइरहने छु हेलो गुड मर्निङ गुड मर्निङ गुड मर्निङ गुड मर्निङ Good morning, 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 good morning. Hello, good morning, good morning, good morning, good morning, good morning. Hey, I'm saying. Khao, चारो खाऊ ल चारो खाऊ यिनीहरू चाहिँ सागपात चाहिँ धेरै खान्छ त्यही भएर पहिला चाहिँ यिनीहरूलाई बिहान चाहिँ म मजाले सागपात खुवाएर चाहिँ फेरि त्यसपछि चाहिँ यिनीहरूलाई म चारो खुवाउँछु कसरी खान्छ यिनीहरू भुका सेरहरू यिनीहरू माइको डलाएर खान्छ यिनीहरू यसरी हालिदिइराखिदिनुपर्छ यो चाहिँ कुखुराको चारो यसमा चाहिँ भात पकाएर आँटा फुक्को आँटा मिक्स गरेको छु र अब यो दिनेछु यिनीहरूले झ्यालपात खाइसक्यो र अब यो दिनेछु कम्ती खायो म त तपाईँको माथि रेस्टुरेन्टमा त कहाँ हेर्छु यसरी घरमा पनि हेर्छु कमसे 5 मिनटमा चाहिँ यसले चाहिँ 10 पल्ट भन्दा धेरै बाँच्छ तपाईँहरूले सोच्नु हुँदै होला यो परेवा हो भनेर तर परेवा चाहिँ होइन यो चाहिँ ढुक्कुर हो हेर्नुहोस् है कति मजाको कलर चाहिँ यो चाहिँ ढुक्कुर हो अन्त यो चाहिँ अहिले मेरो कुखुराको खोरमा बिचरा फसिएछ हेर्नुहोस् है कति मजाको म यसलाई छोडिदिन्छु हेर्नुहोस् है यसलाई म उडाइदिन्छु ल यसलाई म ल 1 2 देख्नु भयो